चिन्तन बोकेका शासकहरू नेवारकै भाषा संस्कृति अस्तित्वमाथि प्रहार गरिरहेको छ र नेवार साथीहरू बडो मजाले उपत्यकामा बसेर काठमाडौँमा बसेर अहिले तिनीहरूकै स्तुति गानमा तिनीहरूकै भजन मण्डलीमा सामेल भएर आफ्ना दुश्मनहरूको तागतलाई बढावा दिइरहेको छ। त्यसैले मेरो आग्रह छ, वास्तवमा लिम्बुवानबाट लिम्बुहरू काठमाडौँ आइसके, तामसालिङबाट तमाङहरू काठमाडौँ झरिसके, तम्बुवानबाट गुरुङहरू काठमाडौँ झरिसके, मधेसका ती भूभागबाट मधेसीहरू काठमाडौँ सिंहदरबार घेर्न आइसके। तर हाम्रा यी नेवार साथीहरू जसका भाषा संस्कृति अस्तित्वमाथि केही मुठ्ठीभरका शासकहरू कहिले नेताका रूपमा कहिले एकजना नेवारलाई देखाएर समाजवादका नाममा प्रजातन्त्रका नाममा नेवारहरूलाई प्रयोग गरे, कहिले जनयुद्धका नाममा साम्यवाद ल्याउँछौँ, वर्ग सङ्घर्ष गर्छौँ, वर्गविहीन समाज बनाउँछौँ भनेर नेवारहरूलाई प्रयोग गरे। कहिले अब नेवारलाई जित्नु छ भने नेवारहरूको जोइ गरेर नेवारको भान्सासम्म पुगेर नेवारहरूको अस्तित्व र